इस कार्यक्रम का अध्यक्ष जी, कार्यक्रम का प्रमुख अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री जी, हाम्रो भ्रमण दलका सदस्य जीवहरु र मानवाधिकार कर्मी लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरु, मेरो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म तपाईँ सबैलाई विशेष गरी आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हामी वास्तवमा सेसन्समा काम गर्ने नेपालीहरूको हकलाई मध्यनजर राखेर हामी आएको हो, यसमा कुनै कन्फ्युजन छैन। र तपाईँहरूबाट जुन कुराहरू हामीलाई प्राप्त भएको छ, सुझावहरू प्राप्त भएको छ, त्यो पक्कै पनि आगामी दिनमा यो देशसँग गर्ने श्रम सम्झौताको सन्दर्भमा र अरू मुलुकहरूसँग गर्ने श्रम सम्झौताको सन्दर्भमा चाहिँ काम लाग्छ। तपाईँहरूलाई थाहा छँदैछ सेसेल्स र नेपालको बिचको दौत्य सम्बन्ध कायम गरेको 30 वर्षभन्दा बढी भइसक्यो। त्यसैमा चाहिँ एजीभन्दा उच्च स्तरको अथवा सरकारी लेभलमा अथवा माननीय मन्त्रीजीको लेभलमा अहिलेसम्म यति उच्च स्तरको भ्रमण भएको थिएन। यसले के देखाउँछ भन्दाखेरि श्रमिकहरूको अथवा कामदारहरूको अथवा नेपालीहरूको समस्याहरू चाहिँ फिल्मै गएर चाहिँ बुझ्ने भन्ने जुन नेपाल सरकारको धारणा छ र त्यही अनुसारको नीति निर्माण गर्ने, त्यही अनुसारको कानुनहरू संशोधन गर्ने भन्ने कुराहरू छ, यसमा चाहिँ अहिले चाहिँ हामी विशेष गरी माननीय मन्त्रीजीको नेतृत्वमा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय धेरै सेन्सिटिभ छ र हामीले तपाईँहरूले भनेको आधारमा इन्डिभिजुअल समस्याको बारेमा चाहिँ हामी त्यति डिल गर्दैनौँ। इन्डिभिजुअल समस्याहरू हुन्छन् तर त्यो इन्डिभिजुअल व्यक्तिगत समस्यालाई चाहिँ हामी पोलिसीमा कानुनमा रिफ्लेक्ट गर्ने, त्यसो भएको हुनाले तपाईँहरूले धेरै भनेका कुराहरू यहाँ आइरहेका छन्। यी कुराहरू चाहिँ हामी दुई देश बिचको श्रम सम्झौतामा रिफ्लेक्ट हुन्छ। तपाईँहरूले जुन 1200 काम गर्ने अथवा 900-700 भन्ने कुराहरू आयो, यो चाहिँ हाम्रो माननीय मन्त्रीज्यूको नेतृत्वमा यहाँ सेसेल्सको माननीय मन्त्रीज्यू श्रम मन्त्रीसँग भएको कुराकानीमा हामीले डायलगमा यो उठाइसकेका विषय छ र चाहिँ हामीले धेरै छिट्टै नै यो देशसँग हामी श्रम सम्झौता गर्दैछौँ। जुन कुराहरू तपाईँहरूले यहाँ उठाइराख्नु भएको छ, कसरी चाहिँ सामाजिक सुरक्षा कोषमा इन्भल्भ गराउने, कसरी चाहिँ हाम्रा चाहिँ यहाँ काम गर्ने चाहिँ श्रमिकहरूको हकितमा, नेपाली श्रमिकहरूको हकितमा कसरी काम गर्नु, तपाईँले भनिराख्नु भएको छ नि दलालहरूको चाहिँ इन्ट्री भएको छ भन्ने, हामीलाई पनि गुनासाहरू प्राप्त भएको छ, तपाईँहरूले भोग्नु भएको छ तर हामीले त्यो कुरा थाहा पाएका छौँ। त्यो कुरालाई एड्रेस गर्नको लागि अब श्रम सम्झौतामा हामी त्यो कुराहरू राख्छौँ। संस्थागत बाहेक व्यक्तिगत हिसाबमा चाहिँ मान्छेहरू ल्याउँदाखेरि अथवा विभिन्न बाहनामा मान्छेहरू ल्याउँदाखेरि चाहिँ समस्या सिर्जना भयो, त्यो कारणले गर्दाखेरि हाम्रो मन्त्रालयले अहिले चाहिँ संस्थागत हिसाबमा चाहिँ हामी काम गर्न चाहन्छौँ भनेर हामी भनिसकेका छौँ। त्यसो गर्दाखेरि के फाइदा हुन्छ भने भोलि केही यहाँ घटना घट्यो भने त्यो संस्था जिम्मेवार हुन्छ, र सरकारले चाहिँ व्यक्तिसँग डिल गर्नुभन्दा संस्थासँग डिल गर्न सजिलो हुन्छ। त्यसो भएको हुनाले जति तपाईँहरूले यहाँ कुराहरू उठाइराख्नु भएको छ त्यो कुरामा चाहिँ चाहे प्रहरीको कुरामा होस्, चाहे चाहिँ तपाईँको प्रिजन सेक्युरिटीको कुराहरूमा होस्, अथवा चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर यो के अरे मा ल्याउने भनौँ न त्यसमा काम गर्ने सन्दर्भको कुराहरू होस्, सबै सेक्टरमा काम गर्ने यहाँ जति सेसेल्स सरकारसँग सम्बन्धित यहाँ आउने कामदारहरूको अथवा श्रमिकहरूको, नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूको व्यवस्थापन र तपाईँहरूकै हकितलाई काम गर्ने हिसाबमा चाहिँ हामीले त्यो कुराहरू राखिसकेका छौँ। अब छिट्टै नै यहाँको श्रम मन्त्रीलाई हाम्रो माननीय मन्त्रीज्यूले निमन्त्रण गरिसक्नु भएको छ नेपालमा, त्यही नै हामी श्रम सम्झौता गर्छौँ। त्यसमा चाहिँ तपाईँहरूले अहिले भन्नुभएको थियो नि श्रम सम्झौता गर्ने कसरी हुन्छ, तल टेबलबाट गर्ने माथि टेबल, त्यस्तो कसरी हुन्छ तपाईँ? हामी त नेपाली श्रमिकहरूको हकितलाई ध्यानमा राखेर श्रम सम्झौता गर्ने, कहिले पनि कुनै पनि मुलुकको सरकारले आफ्नो नागरिकको हकित
लाइक तल पारेर यहाँका नागरिकले हकलाई अथवा यहाँका चाहिँ रोजगारदातालाई चाहिँ माथि राखेर सब शब्द गर्दैन त्यसमा तपाईहरुलाई यति कुरा मैले यहाँ व्यक्त गर्न चाहे अर्को धेरै कुराहरु गर्नु भएको छ यहाँ यो टुरिस्ट भिसा मा आउने कुराहरु पनि भयो हैन यो घरेलु कामदारको कुराहरु पनि छ धेरै त्यो चाहिँ सरकारले 73 साल देखि नै 73 साल चाहिँ इस गर्दै थियो घरेलु कामदार चाहिँ पठाउन निषेध गरे कुनै पनि मुद्दा अहिले हामीले माननीय मन्त्रीज्यू आइसकेपछि के गर्यौं भने यहाँ काम गरेको अथवा कुनै पनि मिलकमा काम गरेको घरेलु कामदारलाई पुनः श्रम स्वीकृति दिने भनेर हामीले व्यवस्था गर्यौं यहाँ आएको मान्छेले त यही मात्रै हुन्थ्यो जानै पाउँदैन आउन पाउँदैन त्यो सहजीकरण गरिदिएको छ धेरै र अहिले चाहिँ के छ भन्दाखेरि घरेलु कामदारको सन्दर्भमा पनि हामीले नीतिहरू बनाउँदैछौँ फेरि कहाँ सेक्योर छ आफ्नो नागरिकको सेक्युरिटीको बारेमा त सरकार जहिले पनि सचेत हुन्छ नि कुनै पनि मान्छे आएर चाहिँ यहाँ दुःख पायो भने होइन कुनै पनि मान्छे आएर चाहिँ तपाईँको बेपत्ता भयो भने जस्तै तपाईँ भिजिट भिसामा आयो अन्त यहाँ काम लाग्यो त्यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ कसले लिन्छ त्यसको श्रम सम्झौता भएर आएको नागरिकहरूको अथवा चाहिँ श्रम स्वीकृति लिएर आएको नागरिकहरूको श्रमिकहरूको सेक्युरिटी भोलि यहाँ केही घटना भयो भने त्यो जिम्मा चाहिँ नेपाल सरकार उद्धार गर्ने विषयमा होस् विभिन्न कम्पेन्सेसन दिने विषयमा होस् त्यो सरकारले चाहिँ त्यसको जिम्मा लिन्छ तर इन्डिभिजुअल हिसाबमा मान्छे आयो भने त त्यो कसैले जिम्मा लिँदैन त्योतर्फ नेपाल सरकार सचेत छ त्यो हिसाबमा चाहिँ हामीले काम गरेको हो त्यो त्यो हिसाबमा गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पनि परेको छ कहिले तपाईँले अहिले भनिहाल्नु काठमाडौँबाट उड्न नपाएर दिल्लीबाट उड्ने भनेको त्यहाँ केही सरकारले भनेका कागज पत्रहरू तपाईँहरूले पुरा गर्न सक्नुभएन इन्कमको स्रोत खोजा हुन्छ त्यहाँ यहाँको चाहिँ कागजहरू है हाम्रो नरेशजीले भन्नुभयो डकुमेन्टेसनहरू सबैले खोज्छ भोलि त्यो मान्छे त्यहाँ छाप लगाएर इमिग्रेसनको छाप लगाएर त्यो मान्छे आएर यहाँ कतै बिचल्लीमा पऱ्यो भने अथवा भनौँ न घरेलु कामदार अथवा भाइलेन्सहरू भयो भने त्यो जसले स्ट्याम्प लगाएको हो त्यो मान्छे नै कारवाहीमा पर्छ हाम्रो कानुन त उता पनि छैन त्यति त्यस भएको हुनाले कानुन आफ्नो सहजीकरणको लागि मात्रै आफूले व्याख्या गर्नु मात्रै हुँदैन त्यो समग्रमा बनेको हुन्छ त्यसो भने यो कुराहरू पनि तपाईँहरूले बुझिदिनु पर्यो भन्ने कुरा पनि म राख्न चाहन्छु अब अर्को क्षतिपूर्ति पाइएन यो यो विदेश पुग्नुपर्ने कारणहरू त तपाईँहरूलाई थाहा छ नै छ है अब यसमा म जवाब दिन चाहन्न किनभने धेरै समस्याहरू छन् हाम्रै आफ्नै पोलिटिकल इकोलोजीको कारणले गर्दाखेरि देशमा धेरै समस्याहरू छन् ती समस्याहरू बिस्तारै सम्बोधन हुँदै पनि छन् हिजो साउथ कोरिया जापान पनि यसरी नै रेमिटेन्समा नै चलेको हो तर लामो समयसम्म चाहिँ रेमिटेन्समा चल्दै चल्दै जाँदा त्यो देशको चाहिँ ब्रिटिस त्यो देशको चाहिँ ब्युरोक्रेस्टिक हिसाबमा चाहिँ चेन्ज आयो त्यसले गर्दाखेरि ऱ्यापिडली परिवर्तन भयो अब पनि नेपालमा धेरै सुधारका कामहरू भएका छन् त्यति फरेस्टेसन हुनुपर्ने वातावरण छैन त्यो हिसाबले जुन तपाईँहरूको एउटा नेपाल राम्रो भइदियो हुन्थ्यो नेपाल चाहिँ एकदम के अरे क्वालिटी डेभलपमेन्ट भइदियो हुन्थ्यो रोजगारी सिर्जना भइदियो हुन्थ्यो भन्ने जुन चासो छ त्यसमा चाहिँ हामी आफ्नो लेभलमा माननीय मन्त्रीज्यू मन्त्रीज्यूको मन्त्री स्तरको लेभलमा सचिव अथवा अरू कर्मचारीहरू हामी सबै चितको सचेत छौँ अब यो त्यो चाहिँ यो के अरे टाइममा काम भएन भन्ने कुराहरू अहिलेको त्यहाँ छलफलमा नै आएको थियो होइन यो चाहिँ फेब्रुअरी 29 हामी अनलाइन सिस्टम गरिसक्यौँ 19 सबै तपाईँहरू त्यहाँ चाहिँ अब लाइन बस्नुपर्ने टोकनमा चाहिँ बार्गेनिङ गर्नुपर्ने त्यो खालको परिस्थिति छैन र अब तपाईँले चाहिँ अहिले ओरिजिनल डकुमेन्टका कुराहरू गर्नुभएको थियो नि त्यो पनि अब अनलाइन सिस्टमबाटै हामी गराउँदैछौँ कि यो टाइम लाग्छ कि यो गर्नलाई माध्य मन्त्रीज्यू आएको 5 भयो म आएको 4 भयो एकैचोटि कसरी चेन्ज हुन्छ हामीले त हामीले गरेको कामको पनि जवाब दिन सक्छौँ
हिजो गले के गरे हुन्छ जवाफ दिन सकिदैन नि त त्यो कारणले गर्दा खेरि तपाईहरुले धैर्य गर्नुस् हामीले चाहिँ के परिवर्तन चाहिँ तपाईको यो सबैको हिजो गले गरे हिजोले गर्दा विदेशाली मात्र भने स्वदेशमा कार्यरत श्रमिकहरुको पनि हकमा चाहिँ हामीले काम गर्छ भन्ने कुरा पनि म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु अब यो सेसेल्स को हाम्रो नरेश जी ले धेरै कुराहरु भनिसक्नु भएको छ जस्तै तपाईहरुलाई कन्फ्युजन हुनु भएन उहाँ चाहिँ सेसेल्स को नेपालमा रहने सेसेल्स का नागरिकहरु हाम्रो डिप्लोमेटिक रिलेशन मे त्यो कुराहरु हुन्छ सेसेल्स बाट भ्रमण गरेर पनि मान्छे चाहिँ अप्ठ्यारोमा पर्यो अथवा हाम्रो देशमा रोजगारीमा गएर सेसेल्स को मान्छे अप्ठ्यारोमा पर्यो यस्ता विषयहरूलाई सहजीकरण गरिदिने हो कि कन्फ्युजन हुनु भएको थियो अहिले त मन्त्रीज्यू आएको भएर हामीसँग सँगै आउनुभयो हिँड्नुहोस् भनेर लिएर त्यो भए उनीहरूले नेपाली भएको हिसाबले चाहिँ सहजीकरण गरिदिइराख्नु भएको जस्तो लाग्छ मलाई होइन नेपाली भएको हिसाबले उहाँ सहजीकरण गर्नुहुन्छ गर्नुपर्छ तर टोटली यहाँ काम गर्ने नेपाली कामदारहरूको अथवा श्रमिकहरूको हकितमा काम गर्ने भन्ने उहाँको ड्युटी चाहिँ होइन यस्तो कन्फ्युजन हुनु भएन किन नेपाली भएर चाहिँ के काम गर्नु भन्दाखेरि हाम्रो डिप्लोमेटिक मिसनहरूमा हाम्रो मान्छे पनि तपाईँको अमेरिकामा अथवा अरू अरू देशहरूमा चाहिँ यस्तै अवैधानिक दूतहरू हुन्छ उहाँले स्यालेरी पनि पाउनुहुन्न केही पनि पाउनुहुन्न न यसले दिन्छ न उता दिन्छ कहीँ पनि उहाँ सर्भिस मात्रै गर्नु उहाँ यो कुरा पनि तपाईँहरूलाई कन्फ्युजन हटाइदिएन यो दुईटा देशको रिलेसनलाई चाहिँ सुमधुर बनाउनको लागि सबै देशमा अब अलिकति इकोनोमिक डेभलपमेन्ट भएको ठाउँमा चाहिँ प्रदेश प्रदेशमा पनि हुन्छ अलिकति विकास भएको ठाउँहरूमा चाहिँ तर हाम्रो जस्तो देशमा अथवा सेसल्स जस्तो सानो देशले चाहिँ रिप्रेजेन्टेसनको हिसाबमा चाहिँ राख्या हुन्छ उहाँले चाहिँ त्यसरी निकाम गर्नुहुन्छ यति कुरा मैले यहाँ भन्न चाहेँ अर्को चाहिँ यो तपाईँले भनेका जति विषयहरू छन् नि धेरै विषयहरू हामीले चाहिँ सर्वसम्मतमै यसलाई राख्छौँ इन्सुरेन्सको इस्यु स्यालेरीको इस्यु त्यसपछि संस्थागत हिसाबमै काम यहाँ कामदार ल्याउने इस्यु ती कुराहरू हामीले चाहिँ यस के अरे सर्वसम्मतमै राख्छौँ त्यो चाहिँ नि गृहमन्त्रीसँग यहाँको गृहमन्त्रीसँग माननीय मन्त्रीज्यूले कुरा गर्दाखेरि हाम्रो टिमले कुरा गर्दाखेरि त्यो कुरा पनि राखिसकेका छन् यहाँको माननीय श्रम मन्त्रीको टिमसँग चाहिँ हामीले कुरा गर्दाखेरि पनि हामी राखिसकेका छौँ त्यो तपाईँहरूले यो 1137 भन्ने डाटा पनि त्यो श्रम मन्त्रालयबाटै आयो पेपरमा आएको हामीलाई त नि एक्ज्याक्ट थाहा थिएन कोही चाहिँ कुन बाटोबाट आउँछ कुन कुन बाटोबाट आउँछ श्रम स्वीकृति दिएको हेऱ्यो भनेदेखि त ज्यादै